हामी चाहिँ यहाँ चियान खन्न जाँदैछौँ। यो चियान खन्ने बाटो हो। यहाँ माथि चियान गाडी, यो सबै चियान गाडी जङ्गलभित्र। नेपालको भन्यो भने मसान घाट। यहाँ जाँदैछौँ। तपाईँहरूले अब हेरेर मनोरञ्जन लिनु होला। यो खुङखार चियान खाने मान्छे अगाडि हिँडेको छ यहाँनिर, खतरा छ। यो चाहिँ हाम्रो चियान घारी जाने बाटो हो। आजको भिडियो चाहिँ चिहान बनाउने एकजना मान्छेको पहिलो पटक एक्सपिरियन्स हेरौँ आज हातले काम धमाधम स्टार्ट हुँदैछ। अब हेरौँ, कृपया भिडियोलाई अन्त्यसम्म हेर्नु होला। हामी खजना निकालेर चियानभित्र खजना भएको हामीले शङ्का पाएको छौँ। त्यो कुरा चाहिँ यहाँहरूलाई हामी देखाउँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। त्यो पनि कोरियन चियान, अरू पनि होइन। कति खजना होला, मान्छेले नेपालको चियान खनेर सक्छ। यहाँ जङ्गलभित्र हेर्नुहोस्, यो जङ्गल हो पुरै। हामी यस्तो सबै सामान व्यवस्था गराएको छौँ। 2-4 भयो हामी यहाँ मान्छे लिएको छ। यिनीहरू 2-4जना यो मान्छेहरू चियान खन्नुभन्दा पनि चियान मिलाउने काम हो। बनिसकेको चियानलाई चाहिँ अझ व्यवस्थित गरेर मान्छे राम्रो हुन्छ, यो पनि राम्रो होला भनेर हामी डराएका छैनौँ। यो जोडी कपालको चियान हो र चाहिँ हामी यहाँ आएका छौँ। अब यो चियान घारीमा कोरियन भूत पनि होला, तर कोरियन भूत भए पनि मान्छे राम्रो हुन्छ, भूत पनि राम्रो होला भनेर हामी डराएका छैनौँ। यो सिधै देखिएको लेफ्ट राइटको बुढो मान्छे, लेफ्ट राइट पेटको केटी अथवा बुढी मान्छे रहेछ। यस्तो यस्तो कोरियाको सिस्टम। अब यो चियानलाई चाहिँ यो राइट साइडपट्टिको चाहिँ लेफ्ट साइड उतापट्टि लानुपर्ने भएको चाहिँ आज त्यो काम हुँदैछ। यहाँहरूले यो भिडियो ल अन्त्यसम्म हेर्नु होला। एकदम इन्ट्रेस्टिङ र नयाँ एउटा अद्भुत खालको भिडियो हुनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नु होला, नछुटाउनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नु होला। हेलो गाइज, हामी चाहिँ आज चियान खन्ने मान्छे हो खासमा चाहिँ। अब यहाँ कोरिया यहाँ खजना छ अरे यहाँ चियानभित्र। तपाईँहरूको गाउँमा पनि काहीँ त्यस्तो छ भने हामीलाई सम्पर्क गर्नु होला। हामी पुरा विथ एक्सपिरियन्स, त्यो पनि कोरियन एक्सपिरियन्स हामीसँग। तपाईँहरू हामीलाई सम्पर्क गर्नु होला। इमेलमा त्यहाँ कमेन्ट गर्नु होला, कमेन्टमा सम्पर्क गर्नु होला। कन्ट्याक्ट नम्बर दिनुहोस्। तपाईँले त्यहाँ हामीलाई कमेन्ट गर्नुभयो भने हामी त्यहाँ आइपुग्छौँ। त्यस्तो काहीँ छ भने चियान खन्नुपर्छ, केही छ त्यस्तो भने चियान सम्बन्धी हामीलाई फुल एक्सपिरियन्स छ। त्यो पनि कोरियन प्रविधिबाट उत्कृष्ट तरिकाले, गुणस्तरीय ढङ्गले, अत्याधुनिक प्रविधि प्रयोग गरेर हामी त्यो काम गर्छौँ। कृपया कन्ट्याक्ट गर्नु होला, कमेन्ट गर्नु होला। अहिले खन्न सुरु गऱ्यौँ। अब चाहिँ निस्किनु आइरहेछ। घुसेर रहनलाई फुत्त निस्किनु सक्छ। जाँदैछ
छ भित्र गइसक्यो लास्ट भेट्नु आँटेको जस्तो छ अब हेर्नुहोस् है हेर्नुहोस् है अब हामी करिब नजिक पुगिसकेका छौँ अब चाँडै नै रहस्य निस्किँदैछ हेर्नुहोस् अब निस्किन आँट्यो अब खजना निस्किन आँट्यो अब मन मुटुले दरो बनाएर हेर्दै गर्नु होला अब यहाँनिर रहस्य उद्घाटन घटिरहेको छ खजना निस्किन्छ के निस्किन्छ अब थाहा छैन होसियार है भरिन्छ बनाउन भन्दा भत्काउन सजिलो हुन्छ त्यही आज भत्काउने काम आएको छ हामी हेर्दै हेर्दै भत्काइसक्यो अब घन्टौँ लाग्यो काम लामोसँग लाग्यो एकैछिनमा भत्काउन चाहिँ टाइम लाग्दैन रहेछ त्यही भएर पनि मान्छेहरू भत्काउन उद्धत हुँदो रहेछन् भन्ने कुरा पनि यहाँ बुझिन्छ कोरियामा चाहिँ यहाँ एकपटक गाडिसकेपछि फेरि अर्को पटक च्यान खन्ने प्रविधि पनि रहेछ सिस्टम नेपालमा चाहिँ सामान्य चाहिँ अलिकति अब एकपटक पुगिसकेपछि दबाइसकेपछि फेरि खनिँदैन र यहाँ चाहिँ खनिँदा पनि रहेछ यो त्यही भएर चाहिँ नेपालको सन्दर्भ भन्नुपर्दा चाहिँ अलिकति यो चाहिँ अनौठो लाग्यो पक्कै पनि यो भिडियो इन्ट्रेस्टिङ हुनेछ कृपया हामीलाई न इन्ट्रेस्टिङ लागेको छ अब हेर्दै जाउँ के हुन्छ के निस्किन्छ कसरी गर्छ हेरौँ यहाँ चाहिँ अब यो अन्त कोरियनमा धेरै पैसा धेरै छ अनि त्यही भएर भत्काउँदै बनाउँदै गरेको हुनसक्छ भनिन्छ नि हामीलाई चाहिँ काम पाएन भरि उठाउँदै पकाउँदै भने जस्तो अब यो चाहिँ मेन च्यान चाहिँ यो रहेछ अब हेरौँ के गर्छ भित्र यहाँनिर अब चाहिँ रहस्य उद्घाटन हुँदैछ लास्ट चाहिँ यहाँभित्र रहेछ अब हेरौँ है आजको भिडियो चाहिँ एकदम हरर हुनेवाला छ यो हरर मुभी मान्छे भागी जस्तो छ भित्र पानी पसेर ओ सोची माछा यो चाहिँ यस्तो रहेको छ यो चाहिँ पुरा कफन हो खासमा यस्तो हुँदो सिस्टम भएको हिगो ओत हान्यो कभर त बेरेको हो क्या माथि चाहिँ टाउको गर्छु मान्छेहरू चाहिँ प्रोफेसनल च्यान बनाउने भत्काउने काम गर्ने मान्छेहरू चाहिँ त्यो भएर चाहिँ एक्सपिरियन्स एकदम कन्फिडेन्ट ढङ्गले काम गरिरहेछ त्यसमा साथ दिने हामी छँदैछौँ गोर्खेहरू छन् त्यही भएर बुढा निर्धक्क साथ काम गरिरहेछन् अब यहाँ चाहिँ अब लास राख्ने जस्तो छ अब यो भिडियो चाहिँ अत्यन्तै इन्ट्रेस्टिङ हुनेवाला छ है नयाँ नौलो अद्भुत र फेरि हामी चाहिँ आज आजाद पऱ्यो छुनु हुँदैन होला त्यही भएर कुनहरू गरिरहेछ हामी चाहिँ नेपाली हो अब विजातीय पऱ्यो त्यही भएर अब यो नेपालमा चाहिँ त्यस्तो सिस्टम छ कोरियामा पनि हो कि अब के भन्छ सुनौँ होइन हुन त अब नेपालमा जस्तो कोरियामा धेरै त्यस्तो जातहरूको विभेद छैन त्यो नहुन पनि सक्छ सायद हुन्न होला पनि हो र हामी मान्छे सबै एउटै हो त्यस्तो जातपात हुन्न सबै मान्छे समान हुन् भन्ने लाग्छ हामीलाई चाहिँ र लास पनि समान हुन् र जुन भूत छ नि भूत पनि समान हुन् जस्तो लाग्छ बेलुकै डुल्छ सबै मान्छे सबै दिउँसै दिन मात्रै कोही शक्ति हुन्छन् यहाँ चाहिँ पर्ने काम हुँदैछ अब मक्सियाई हाडकुराहरू यसरी नली खुट्टाहरू सबै हाडकुराहरू निकाल्ने काम हुँदैछ यसलाई चाहिँ अब यहाँ हाडहरू चाहिँ अर्को ठाउँमा जाने रहेछ अघि कति हरर भइरहेछ हामीलाई केही छैन लास नै हो लासको
औँलाहरू, यो नलीखुट्टा, खुट्टाको नलीखुट्टा, नलीहरहरू सबै पिस भइसकेको छ। 8 वर्ष पुरानो भएको चाहिँ यसरी उहाँहरू चाहिँ एकदम प्रोफेसनल रहेछ। उहाँलाई डर त्यस्तो कुनै सङ्कोच बिना त्यो बुढोले पन्जाबी गर्ने काम गरिरहेको छ नेपाली स्टाइलमा। सामान्यतः कोरियामा पन्जाब प्रेस गरिन्छ। बुढो चाहिँ अब खुङ्खारै रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ। लेडिज हो। यो बुढो चाहिँ धामी होला। अघि त्यो चियानमा चढाएको रक्सिन खाने थियो। झाँक्री होला क्या बुढो। पन्जाब नआउँदैन। मेन बोस चाहिँ यो बुढो रहेछ। भूत बुढा होला यो बुढो। अब हामी करिब घाँटीतिर पुगिसकेका छौँ। यो अस्थि पन्जरको अब उसको टाउको निस्किँदा चाहिँ अलिकति टेस्टिङ हुनसक्छ। झन् खासमा भन्यो भने यो लास्ट हो एउटा, तर पनि एउटा आफ्नो पितृप्रतिको एउटा श्रद्धा। अब त्यसले गर्दाखेरि एउटा सम्वर्धन, त्यसप्रतिको एउटा आस्था, भरोसा र प्रेम, सद्भावना करुणाको कारणले गर्दा एउटा आफ्नो पितृको चिनो पहिचानलाई चाहिँ एउटा सुरक्षा र सम्वर्धन गर्दै जाने एउटा राम्रो प्रवृत्ति एउटा कोरियामा छ। र यहाँ पनि एउटा पितृहरूलाई चाहिँ एकदम पूजा गरिन्छ। यहाँ पनि एउटा आस्था हुन्छ। यहाँनिर चाहिँ यहाँ पनि श्राद्ध गरिन्छ। करिब यो नेपालको महिना हुन्छ साउन भदौतिर होला पक्कै। त्यो खालको एउटा उनीहरूको पितृ गर्ने प्रचलन नै छ। र कोरियामा पनि आफ्नो पितृहरूप्रति चाहिँ मलाई लाग्छ जहाँसुकै संसारको जहाँसुकै जुनसुकै ठाउँमा पनि पितृप्रतिको आस्था। यो लाससँग कोही डराउनु पर्छ भन्ने छैन। यो निर्जीव वस्तु न हो। मान्छेले जिउँदो त केही गर्दैन, मरेपछि के गर्छ र? त्यो एउटा मनको डर। वनको बाघले नखाए पनि मनको बाघले खान्छ भन्छ, त्यो मात्रै हो। यो चाहिँ पितृप्रतिको श्रद्धा यसरी यो रहेछ। यसरी मरेपछि पनि यो श्रद्धा हुन्छ। र हाम्रो नेपालमा चाहिँ जिउँदो हुँदा पनि वृद्धाश्रम पठाउँछन्। के गर्ने है, यस्तै छ। यसलाई सार्नुपर्ने त्यस्तो यो वर्षौँपछि यो सबै पितृप्रतिको श्रद्धालाई सार्नुपर्ने त्यस्तो महत्त्वपूर्ण काम केही पनि थिएन। सबै पितृप्रतिको श्रद्धा हो र पितृप्रतिको श्रद्धाले आशिष प्राप्त हुन्छ र आफ्नो विकास समृद्धि हुन्छ। पितृप्रतिको श्रद्धाले आशिष प्राप्त हुन्छ। त्यही कारणले होला सायद कोरिया यति धेरै विकसित भएको हुनसक्छ। त्यही कारणले होला यो चाहिँ हाम्रो नेपालले सिक्नुपर्ने कुराहरू, केही कुराहरू सिक्नुपर्ने आवश्यक पनि छ। अघि भर्खरै निकालेको खजनालाई यो भित्र फेरि दबाउने काम गरिने छ र त्यहाँनिर कुनै त्यस्तो बहुमूल्य वस्तुहरू नभेटिएको कारणले भेटिएन भनौँ। फेरि यहाँनिर दमन गर्ने काम गरेर चाहिँ समापन गरिदिन्छ। कृपया हेरौँ है त कसरी राख्छ। पञ्चतत्त्व कसरी पञ्चतत्त्व मिल्छ। यो चाहिँ मट्टी दिएको होला यो सिस्टम। त्यो पाउँछ हात दिन्छ। यहाँ चाहिँ रियल चालेको रहेछ र 3 ठाउँ
यहाँको कोरियाको सिमेन्ट चाहिँ पहिल्यै बालुवा हुँदो रहेछ। यहाँ बालुवा लाउँदैन, डाइरेक्ट सिमेन्टमा मुछेर प्लास्टर गरिँदो रहेछ। अब यो पहिल्यै बालुवा थियो, या यसको सिस्टमै के हो, बालुवा नभएर हो कि के हो। नेपालमा चाहिँ बालुवा गिटी लाउँछ, तर यहाँ चाहिँ डाइरेक्ट सिमेन्ट मात्रै लगाइरहेछ। पैसा धेर भएर हो कि किन हो खै कसरी हो, आवश्यक नभएर हो कि। अब भनेको यो चान्दी भनेको दुबो राख्ने काम हुँदैछ। यसरी चाहिँ योलाई कम्प्लिट गर्ने काम हुँदैछ। गाइज भिडियो कस्तो लाग्दैछ कमेन्ट गरिदिनु गर्नु होला। तल गएर चाहिँ गर्दा रहेछ यसरी बाटो पुग्दै थोरै यता पुरानो त्यहाँ यहाँबाट टाढो यता यो चाहिँ जेन्ट्स, यो चाहिँ लेडिज चाहिँ अलिक फुलबुट्टा भरेको छ। पितृ पूजा यहाँ चियान बनाइसकेर यो कम्प्लिट उहाँको आफन्तजनहरू मान्यजनले यसरी सबै खानेकुरा राखेर यो पूजाआजा गर्दैछ। एउटा संस्कार भनौँ यो पितृ पूजा। यसरी सबै मिष्ठान्न खानेकुरा राखेर नेपालमा पनि यस्तो छ हैन, कोरियामा पनि यो पितृ पूजा चाहिँ यस्तो खालको गरिँदो रहेछ। खानेकुरा राखेर यहाँनिर केही संस्कारहरू देखियो, तर मन्त्र चाहिँ पढेको छुइनँ, यति नै होला सिस्टम। यसरी दुईवटा जोडीको च्यान सारेर ज्यानलाई दायाँ र लेडिजलाई माया राखेर हजुरबा हजुरआमालाई सायद काम गरिएको छ।